सेवा नमस्कार, वेलकम वेलकम ब्याक टु आवर युट्युब च्यानल। दिस इज मी युवराज राई। अनि साथीहरू, तपाईँहरूलाई हिजोको हाम्रो साकेला भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। धेरैजनाले मन पराइदिनु होला, सेयर गरिदिनु होला, होइन। अनि यता मेरो साथी हेर्नु हुँदै त्यहाँनिर कति लागेको नि, कति धसेको, घाममा लागेको छैन। अनि आज चाहिँ साथीहरू, आज चाहिँ झन् बब्बाल रमाइलो हुनेवाला छ। आज चाहिँ हामी पिकनिक जान लागेको के, यहाँनिर चार पाँच घर, पाँच छ घर मिलेर तिम्रो कि तफर। अनि साथीहरू, हिजो चाहिँ म चाहिँ नाचिनँ कि, मलाई खासै नाच्न नि आउँदैन नि त साकेला। ल एउटा साकेला गीत गाइदियो त साङ्गमा। धरान चतरा धरान चतरा, मसँग नि खोजो भने हुन्छ खतरा। हामी चाहिँ आज अब पिकनिक खानु जाँदैछौँ, बिहानै भन्दा पनि 8 बज्न 8 होला। अब हामी चाहिँ जाँदैछौँ। मम्मीहरू चाहिँ गर्मी हुन्छ अहिले, मम्मीहरू चाहिँ गइसक्नु भएको छ। नानी रामदाई चाहिँ ऊ त आफ्नै घरमा हुनुहुँदो रहेछ। के भन्नुहुन्छ? एक दिन पनि खानु भएको छैन? अरे म त्यहाँ के छ नि, हामी मासु भात खाइरहेको छु नि त, मासु भात कम्ता भएको कति भइसक्यो चार गर्नु है गाइड। साथीहरू विचार है विचार, खाता नम्बर पठाइदिन्छु नि। मैले साँच्चीको खानु पाएको छुइनँ हौ मासु भात, त्यो पहाडमा खानु पाएदेखि मजाले जोर जोर से बोल के लोगों को स्कीमें बता दे। हामी चाहिँ गाइस देमाहरूको घर आइपुग्यौँ। यो चाहिँ देमाहरूको हो, यो परिष्ठाहरूको, यो मेरो बहिनीको। कस्तो राम्रो छ, वाओ व्हाट अ ब्युटीफुल, सो ब्युटीफुल, सो इलिगेंट, जस्ट लुकिंग लाइक हाम्रो भिना, वाओ। अनि त्यसपछि उ यहाँ चाहिँ पोखरी पनि छ, म त भिडियो गर्नै बिर्सेछु। यहाँ दिदीहरूलाई यसो गफ सुनाउँदै ल्याउँदै थिएँ। यो चाहिँ लाल केसरी फुल भन्छ, यो त पहाडतिर पनि हुन्छ होइन। जोडी ढुकुर सँगै बसेको ओ किन होला, डिङ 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 नै मलाई थाहा छ, कुर्सनी खानु न होला। कस्तो काम छ, नमस्ते देवा। आफै उत्पादन गरेको मल हो, उहाँहरू चाहिँ युरिया डिएपी यस्तो मलहरू लाउनु हुँदैन, यो शुद्ध गोबरले बनेको प्लस कुहिने चिज नकुहिने चिज छुट्याएर बनाउनुहुन्छ देवाले। अनि यहाँनिर पनि छ, यो चाहिँ अब पत्ताहरू अलिक ढिलो कुहिन्छ कि के हो आई डोन्ट नो, थाहा भएन। अहिले हो गई तेरी सञ्जना, कपिराइट लाग्छ होला मैले गीत गाएर। यो चाहिँ अनि गाइस, यो चाहिँ तोरीबारी हो देमाहरूको, यो चाहिँ मेरो बहिनीको तोरीबारी हाम्रो देमाको। अनि यो चाहिँ परालको ढेडी, देवा चुल्हा बनाउनुको लागि आइपुग्नु आँट्यौँ, आइपुग्यौँ नि के आइपुग्नु आँट्यौँ। म त के बोल्छौ, डोन्ट माइन्ड है साथीहरू, फाथीहरू, डोन्ट माइन्डिङ भन्छ नि त्यस्तै हो। गुगलमा सर्च गरेर हेरेर तै पनि यतिको जाने हो मैले। ए हामी चाहिँ स्थानमा आइपुग्यौँ। के गर्दै हुन्छ हाम्रो सेना मेनाहरू? यहाँ तिनजनाले चाहिँ लसुन अदुवा केला हुँदैछ। ओके, लसुन त कति मसिनो रहेछ नि,
यहाँ हाम्रो देवाले चाहिँ मेहनतको साथ दामी चुलो बनाउनु हुँदैछ। चुलो पो दामी देखियो हौ देवा, यसको सेप चिन्डो आकारको भयो त। यो कराईमा पकाउने हो देवा? आज हामी पिकनिक खाँदैछौँ, वन भात खाँदैछौँ, केही नलाग्नु, देउ देउताहरू ऊ पर बस्नु, हामीलाई हेर्दै बस्नु, केही नलाग्नु। हजुर, यो सिमे भूमे देवी देउताहरूलाई चाहिँ पहिले यो त्यही भएर पहिले नै यहाँनिर अनि मात्रै हामी खान्छौँ भन्नु तपाईँ भन्दै भनेर एउटै कुरा बिर्सिँदैन। हामीलाई केही नहोस् यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँदैछु। धन्यवाद। उतातिर गाड न, उतातिर म त्यही छोड्दै हो। चिया अझै पनि हो, चियाको लागि हो नि त आगो बलिसकेको छ, अब टक्कसँगले चिया खाने बिहानको जाडो जाडो छ। हिजोको रामेनले छोडिसक्यो नि त मम्मी। ए भयो भयो, अलिकति ल्याउनु मान्छे। ए तपाईँ हेर्दा जान्छ हौ, दाउरा किन अहिले नै केही पकाउनु छैन, त्यो चियालाई यति महँगी दाउरा होइन देमा। आलुको चाहिँ दम बनाउनु थियो वा? आलु दम चाना ठ्याक्कै मिल्दो रहेछ नि त। अहिले चाहिँ बिहानको 7 बजेको छ अनि हाम्रो चियापान कार्यक्रम होइन, भात खाने टाइममा चिया खाएर अहिले घामी देखिएको छैन नि त त्यहाँ होइन, त्यही भएर 7 त बज्दैछ भएर मात्रै जाड हुने रहेछ। सेक्वाको लागि स्लाइस स्टाइलमा होइन त मम्मी? हजुर नानी, तर मैले जानेको छुइनँ नानी, चरण देवालाई बोलाउनु पर्छ है सेक्वाको लागि, मिस गरेको छ है चरण देवालाई। मासु चाहिँ यो बुढावनको कालो बङ्गुरको है, यो चाहिँ लोकल बङ्गुरको नि, 7 केजी मासु। छोरी आशिष रहेछ है तपाईँको, त्यहाँ माथि ऊ काट्नु गएको छ हौ, मैले एकपल्ट लिएर खाएको त्यहाँबाट। है अब आलुतिर लाग्नुपर्छ सबैजना, एकतिर झुन्डिएर हुँदैन। मलाई देमा अरू त कसलाई दिन्छ र, पुरा काट्दिनु त ल, सट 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 काट्दिनु त। तपाईँहरू चाहिँ ब्रोइलर टोलीमा पर्नु भएको? लोकल चाहिँ ल्याउनु पर्थ्यो नि दाजु, लोकल महँगो न महँगो छ होइन,
महँगो पनि छ लोकल त्यो हैन गिरिदासको चाहिँ पुरो भएको के भयो यो चाहिँ बिरयानीको लागि हुन्छ दाजु चिकन बिरयानी स्पेशल बिरयानी हो यो स्पेशल मुनामले बनाउँछ आज हजुर हजुर मुनामले नै बनाउने कुरा छ मामीहरू चाहिँ पानी ओसार्नुहुँदैछ धारा चाहिँ ऊ पर छ त्यहाँभन्दा यता आउँदैन रहेछ पाए पनि आलुदमको लागि मम्मी तपाईँ कुक हुनुहुने पड्काउने जिरा ल्याएनौँ नि लिएको छ नि यहाँनिर मैले लिएको छु त अहिले अब नानी रामको घर आउनु बाँकी छ खोर्सानी पुऱ्याउनु भएको हजुर नानी खोर्सानी पुऱ्याएको है खोर्सानी पुऱ्याएको कतिको जान्दो रहेछ कि जान्दैन रहेछ भनेर हेर्नु अपरेसन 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 म पनि गर्छु नि त अनि त्यहाँ कस्तो अपरेसन गर्नु हुँदो रहेछ भनेर हेर्दैछु म पनि त कुखुराको डक्टरै हो नि मेरो छोरी त डक्टर भइसकेको छ कुखुराको देमा देवाले गर्नुहुन्न होला देवा कुखुराको देमा कार्यक्रम चाहिँ साह्रै राम्रो गर्दैछ ए हो जाडो भएछ नि देमा त्यसलाई कस्तो जाडो भएछ कुखुरालाई सबै लुगा खोलिदिइहाल्नु भयो त्यही भएर जाडो होला नि त्यहाँ ठुल्ठुलो लामो लामो ठुल्ठुलो भन्दा नि अब खासै ठुलो पनि होइन होला हौ फेरि दुईजनाले एउटैमा खानु पर्छ अब हामी चाहिँ भर्खर लक्ष्मी मार्गबाट हाम्रो सामान छुटेको थियो नि त भुजाहरू अनि हाम्रो चाहिँ अब आइसक्यौँ हामी चाहिँ अब म चाहिँ तल मेरो बहिनीहरू चाहिँ आन्द्रा धुँदै हुनुहुन्छ अरे म चाहिँ जान्छु म चाहिँ पाहुना जस्तै भयो क्या आज किनभनेदेखि हिजो सामान छुट्यो भुजाको अनि कहाँ छोड्ने हो जाने कहाँ जाने भनेर घुम्दैको ढिलो भएर साथीहरू के भन्नु र सबै गरिसक्नु भएछ ओ आन्द्रा मायाहरू के को आन्द्रा धुको तिमीहरूको नि आन्द्रा निकाल्ने बेला हो पुग्दैन जस्तो लाग्यो यार स्टार्ट भयो है त रमाइलो चुवाले बाँच्छौ कि काँसले बाँच्छ काँसले उसले बाँच्छौ यो चाहिँ हाम्रो बिरयानीको लागि मासु यो चाहिँ अहिले भुटो खानाको लागि हुन्छ होला हजुर आन्द्रा भुँडीहरू यो खुट्टाहरू यो डाङ्कोपहरू
धेरै नबोलौँ होला थुकु छिटेर पस्नु भएको छ भोक लागिरहेको छ सँगै गर्ला नि सट्टाइला न आम्बो बेसार त नि वाङ्गै झर्छ हो के गर्नु राईको छोरा पर्यो खाटी दुईचोटि हाल्दै पर्यो एकचोटिले हुँदैन खतरा बनायो त हो मैले कहाँ त्यो तरकारी भनेको त चुलो पो खतरा भनेको थिएँ देवाले चुलो खतरा बनाउनु भयो मैले हो देवाले चुलाएर खतरा नबनाउनु भएको होइन स्पेसल यहाँ दाजुले बनाउनु हुँदैछ के के लायो हो यसमा चिकन बिरियानीको लागि त चिकन मसलाहरू के बोल कस्तो भयो नानी राम दाई देमा भेना पिक्निक बुझाएको आलुदम खायो नि पाएको होइन हेलो भान्से टोलीहरू हाम्रो फर्स्ट भोजन होइन त यो चाहिँ हाम्रो ब्रेकफास्ट है बिहानको ब्रेकफास्टमा चाहिँ हाम्रो आलुदम अनि त्यसपछि यो आन्द्रा भुँडी अनि त्यसपछि भुजा होइन मेरो मेरो चाहिँ यता छ ल कस्तो छ हातैले खाने हो देमाहरू बिस्तारै खानुहोस् है बिहानको खाजा दिउँसो भाइ बाजे बिस्तारै लिनुहोस् है दासी त पर बस्नु भएछ टाढो बस्नु भएको बोजू बिस्तारी है टोलीहरू चाहिँ यता सेको पोल्नु भएको भनेर चाहिँ एक लट खाजा खाइसकेर चाहिँ यहाँनिर पोर्क सेकको आनेर पोर्क बिबिक्यू रेडी हुँदैछ You're the universe and I was revolving like a sun on my own. I know that you would do anything for me, but I just need to move on. Oh, I was running.
अभी मजा आएगा ना बिल्कुल के हुँदैछ तपाईँहरूको सेकुवा यता पाकिसकेको रहेछ नि आधा जति चाहिँ पाकिसकेछ नि त्यस्तो गर्मीमा घाममा है यो चाहिँ हाम्रो सब्सक्राइबरको लागि हाम्रो भेनाको सब्सक्राइबरहरूको लागि म चाहिँ आइसक्यो छु तोरी बारीमा फोटो खिच्नको लागि गाइस भेनाको परिवार यो अहिले मलाई यो चाहिँ हाम्रो सेक्वा रेडी भइसकेको है साथीहरू दामी देखिरहेछ सेक्वा चाहिँ दामी छ है हाम्रो अच्छा झन् बबाल जस्तो छ अब चाहिँ हाम्रो यो सेक्वा खाने टाइम भएको छ साइजहरू त्यहाँ मलाई पनि त्यही एकै ठाउँ राख्नु ल कस्तो छ आजको सेकुवा अनि सेक खाएर पनि किन अनुहार अँधेर हो गाइजहरूको अनि सेन्टेरियम लाग्यो के हो तपाईँहरूलाई अब नाच्नुपर्छ है त यो खाएपछि चाहिँ देमा यता फर्किदिनुहोस् न बिचमा हुनुभएको देमा अँ त्यही देमाको त ढाड मात्रै आयो तिनजना अझै छुट्नु भएछ होइन अनि यता चाहिँ हाम्रो भान्से हुनुहुन्छ भान्से होइन ला काले भएछ चक्लेट छ अहिले फेकिदिन्छ है राईको छोरा भए पछि खानु त खाऊ भन न गदौ गरौँ न
यदि खाएन भने त फेरि चुलामा पसिँदैन नि त यति भरि पकायो भने चाहिँ हौ होला भन्छु है हाम्रो चिकन चाहिँ यो हल्का पाकिसक्यो नि त अनि अब चाहिँ यसमा चामल लगाइदिनु पर्छ माथिबाट प्याज चाहिँ कम भयो हौ मम्मी अभी हुँदैन नि बाबा ऊ यसरी डर्दैछ है त आगो पनि धेर भइरहेछ दामी पाक्छ है बिरयानी ल है गाइजहरू हाम्रो लास्टको खाना भनेको यो बिरयानी पाकिसकिरहेछ अहिले चाहिँ तर भात चाहिँ बाबाले ऊ चाहिँ धेर लाउनु भएको जस्तो छ कि पानी चाहिँ होइन पाक्नु त पाएको चाहिँ कस्तो खाउँ खाउँको देख्यो है के को खाउँ खाउँको हो अहिले भर्खर यहाँनिर सेक भएर ढडिएछ खै म चलाइन्छु ल है ल है ल है बिरयानी गाइस बिरयानी यो पकाउनु पर्ने रहेछ हौ अलिक है दामी भयो नि दामी कसले पकाएको मेरो माइली छोरीले पकाएको साथीहरू अब चाहिँ लास्ट खाना है आजको चाहिँ
र पिकनिक लास्ट रमाइलो हो अहिले चाहिँ अब लास्ट हाम्रो डिस भनेको चाहिँ हाम्रो हजुर चिकन बिरयानी छ यो खाएर चाहिँ एकपल्ट एक प्लट नाचेर चाहिँ हामी घर घरतिर लाग्नेछौँ सबैजना खाना खान रेडी भएर बस्नुहोस् है तोरीको फुलको त्यो साइड साइडमा यो एक नम्बरको यो बोरा भन्ने बिरयानी हो पाकेन हो एक पचिहाल्छ नि हो बोरा बनिने पचाइहाल्नुहुन्छ नि त पच्छ के हाम्रो राईको खान कि भनेको यस्तै त भन्ने होइन है म त भएन नभन न बिरयानी पो हो त बिरयानी भन्छ क्या यसलाई ल लाइक त बस्नु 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 सबैजना यता बस्नु हुँदैछ कस्तो छ मिठो छ दाजुहरू बाबा तिवा मिठो छ बाजे हजुर देमा कस्तो छ एकदम राम्रो छ मैले बनाएको हो नि त देमा त्यही भएर मिठो भएको हो नि बाजे मैले बनाएर मिठो भएको हो नि फेरि कहाँ यस्तो हुन्छ त अनि ज्वाइँले बनाएर यस्तो भएको त माक्छाले माक्छाले बनाएर चाहिँ यस्तो मिठो भएको हो कि देमा देमा नछोड्नु है फेरि हो नि यता हाम्रो अचार आउँदैछ है यता चाहिँ बोजू कस्तो छ मिठो छ हजुरहरू यसको नाम चाहिँ भुटिङ नाम बोरा बने बिरयानी होइन कस्तो छ बोरा बने बिरयानी तपाईँहरूलाई दामी होइन देमा धेरै खानु है कस्तो छ बोरा बने बिरयानी मिठो छ होइन अब यो भन्दा खाना पाइँदैन नि यो लास्ट फेरि अब यो खाइसकेपछि नाच्नु पर्छ है लास्ट यो नाचेर आफ्नो आफ्नो घर जाने है ल ल हुन्छ हस् हजुरहरू ल त घर सबैजना एभ्रीबडी गुड नाइट बाय बाय गुड नाइट गुड नाइट।